चाहिँ फ्री टाइममा गर्ने काम भनेको यस्तो यस्तो छ डेजी यस्तो आर्ट गर्न थालेको छ अहिले त्यो त अब च्याउपलाको बिजनेसको अब कुरा त छुट्टै नै भयो होइन तर त्यसबिच त्यो बिजनेसहरूबाट यसमा चाहिँ नि हाम्रो के छ त डिफरेन्स हाम्रो बिजनेस यसमा चाहिँ के छ त डिफरेन्स हामीले गरिरहेको बिजनेस भनेको चाहिँ के भने सबैभन्दा मैले अघि नै भने 10 वर्षको इतिहास बोकेको छ अनि डिजिटल वर्ल्डमा 10 वर्ष भनेको एज हो एन्सियन्ट है त्यो भनेको त एन्सियन्ट परापूर्व कालमा खोलेको जस्तै हो 10 वर्ष झेल्नु 10 वर्षको होइन मान्छेहरूको इतिहास बटुल्नु भनेको त्यो भनेको एन्सियन्ट टाइममा सुरु भएको जस्तै हो डिजिटल वर्ल्डमा किनभने डिजिटल यति फास्ट चलिरहेको छ कि 10 वर्ष इज भेरी लङ टाइम नम्बर 1 अनि अर्को कुरा भनेको सबभन्दा कुरा वी स्टार्ट विथ द रिसर्च के डेजी तिमीलाई रिसर्चबाट सुरु गर्ने बिजनेस नै यो म सक्सेसफुल भएँ होइन मलाई देखेर तिमीले यो बिजनेस गर्नु चाह्यौ भने त डाइरेक्टली गर्ने होइन नि त फर्स्ट अफ अल यु रिसर्च फर युर सेल्फ यदि तिमीले गर्न सक्छौ भने मात्रै अगाडि बढ्ने हो फर्स्ट अफ अल फाइन्ड आउट इफ दिस बिजनेस इज नट फर यु अर इट्स नट फर यु भनेर होइन अनि त्यसको लागि चाहिँ रिफन्डेबल 149को डिपोजिट गरेर रिफन्डेबल मनी ब्याक ग्यारेन्टी डराउनु पर्ने कुरै छैन नथिङ टु लुज 149 डिपोजिट गरेपछि चाहिँ तिमीले चाहिँ 7वटा भिडियोजहरू पाउँछौ जुन भिडियोजले चाहिँ यो बिजनेसको बारेमा इनसाइड आउट भनेको छ के हो यो बिजनेस कसरी रन भइरहेको छ स्ट्राटेजी के हो होइन पोलिसिजहरू कस्तो छ अनि त्यो सबै कुराहरू क्या अनि यसको टेस्टिमोनिजहरूदेखि लिएर होइन 10 इयर्सको सबै कुराहरू यो बिजनेसमा छ अनि कसले रन गरिरहेको छ ट्रेनिङ दिनेको तिमीलाई पे आउट गर्नेकोदेखि लिएर यु नो एभ्रिथिङ अबाउट दिस बिजनेस अनि भोलि पर्सिलाई चाहिँ तिमीले चाहिँ लेगेसी कसरी पास डाउन गर्नु सक्छौ त्यति मात्रै नभएर चाहिँ होइन फ्रेन्चाइजिङ गर्न मिल्छ यो बिजनेसलाई होइन त्यो सबै कुराहरू चाहिँ त्यहाँ छ होइन त्यो सबै देख्दाखेरि इफ यु फिल लाइक ओ माई गड then you move it. If not, then you always are welcome to step behind. जहिले पनि होइन त्यो फर्स्ट स्टेप द्याट इज द ब्युटी अफ आवर बिजनेस नम्बर 1 मन परेन भने मेरो 149 फिर्ता फिर्ता दिन्छौँ नि हामीलाई त लिनुभन्दा धेरै दिएर निकाल्नु मजा आउँछ र हाम्रो रिफन्ड होइन हामीले रिक्वेस्ट गरेको 1.5 मिनट हो रिफन्डिङ टाइम भनेपछि क्यान यु इमेजिन तर तपाईँहरू भित्र आउँछु भनेर भन्यो भने चाहिँ कोही चाहिँ होइन भित्र आउँछ भने इट टेक्स एटलिस्ट अ विक फर देम टु वेलकम इनसाइड द्याट इज हाउ ह्युज ट्राफिक देयर इज होइन तर रिफन्ड लिन्छु भने नि 1.5 मिनट सो त्यो एउटा कुरा भयो पहिलो कुरा भनेको त्यो कुरा भयो अनि दोस्रो कुरा भनेको चाहिँ अर्को यो बिजनेसमा छिरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ पहिला लर्न गर्नु पऱ्यो बिजनेस लर्न गर्नको लागि एकदमै कम्प्रिहेन्सिभ ट्रेनिङ मेटेरियल छ वेयर यु क्यान होइन लर्न यहाँको कलेज कोर्सको मेटेरियल्सहरू छ तपाईँले त्यो स्टडी गरिसकेपछि त्यसपछि अब मेन्टोरिङ हुन्छ मेन्टरसिप हुन्छ होइन कोच हुनुहुन्छ तपाईँहरूको लागि हेल्प गर्नको लागि अनि उहाँहरू चाहिँ लाइफ टाइम तपाईँहरूको चाहिँ पार्टनर हो होइन तपाईँलाई कहिले पनि लो भएको हेर्न सक्नुहुन्न तपाईँहरूको चाहिँ होइन अलवेज दे आर ट्राइङ टु फाइन्ड द वे आउट टु सी यु सक्सेसफुल त्यस्तो खालको दिएको छ त्यो बाहेक ग्रेट ह्युज ग्लोबल प्लेटफर्म छ अनि होइन ग्लोबल कम्युनिटी छ एन्ड देन यु क्यान रन दिस बिजनेस थ्रु आउट द वर्ल्ड म आज यहाँ छु आज म क्यानाडाबाट रन गरेको छु एज अ क्यानेडियन भोलि म मुभ गरेर नेपाल मुभ आउट गर्छु भने भोलि म नेपालमा यो बिजनेस रन गरेर नेपाल बसेर नेपाली रुपियाँमा डलर थाप्छु के क्यान यु इमेजिन कति हुन्छ होइन 1000 भनेको 1.5 लाख पाउने 1.5 लाख जस्तो हुन्छ होइन 1,40,000को हाराहारीमा पाइन्छ भनेपछि त्यो खालको अपर्च्युनिटी म नेपाल बसेरै गर्छु भनेपछि मैले कुनै दिन नेपाल फर्किन्छु भन्ने त्यो मेरो त्यो चाहना पनि यो बिजनेसले पुरा गर्छ क्या होइन त्यो भयो त्यो अनि त्यसपछि भित्र आइसकेपछि चाहिँ भनिहाल्यो नि अटोमेसनले रन गर्छ अनि के भन्छ सबैभन्दा बेस्ट अफ द बेस्ट पार्ट चाहिँ म अहिले भन्दिनँ त्यसको लागि चाहिँ म होइन एकदम टाइम लिएर भन्छु त्यो तर के भन्दाखेरि तपाईँहरूले चाहिँ यो बिजनेसलाई चाहिँ होइन आफ्टर सर्टेन टाइम चाहिँ प्यासिभ इन्कम सुरु हुन्छ विच इज गोइङ टु बी लाइफ टाइम इन्कम त्यो इन्कम गरेपछि तपाईँहरूले यो बिजनेस चाहिँ होइन सट डाउन गर्दै पनि हुन्छ तपाईँहरूको फोन बन्द गरेर कहिले नदेखा परे पनि हुन्छ कहिले फोन होइन कहिले कसैलाई एन्सर नगरे पनि यु स्टिल गेट अ भेरी गुड passive income throughout your life. What could be better than that? कति डिफरेन्स छ अरू कुनै बिजनेस र योमा भन्दा पहिलो कुरो त सामान बेच्नु परेन पहिलो कुरो तिमी यु क्यान रन दिस बिजनेस विथ जस्ट अ पिस अफ मोबाइल
है तिम्रो पकेटमा तिम्रो बिजनेसलाई रन गर्न पाउँछौ ट्रेडिसनल बिजनेस जस्तो तिमीले चाहिँ बाहिर जाँदाखेरि यो बिजनेस रन गर्नको लागि होइन अब ट्राभल गर्नुपर्दा अथवा बिरामी हुन्छ थिङ्स ह्यापन्स मान्छेको लाइफमा होइन अब घरमा कहिले काहीँ के पर्छ होइन अब त्यस्तो हुँदा पनि यो बिजनेस अलवेज रन्स बिहाइन्ड यर ब्याक क्या किनभने अटोमेसनले वर्क गरिदिन्छ बिजनेसलाई र देयर इज अ ह्युज community that's supporting your work even in your absence. That is the beauty of this business with Daisy, and it's incredible. कहीँ पनि पाउँदैन यस्तो बिजनेस अपर्च्युनिटी त्यही भएर यो बिजनेसलाई मान्छेले अथवा हामी आफैले यहीँका अरू कसैले भन्छ भन्नुहुन्न त मलाई थाहा छैन तर मेरो लागि चाहिँ यो चाहिँ वर्ल्डमा यस्तो अर्को कन्सेप्टै छैन जस्तो मलाई लाग्छ कि द ओन्ली थिङ अन अर्थ भनेको जस्तो मलाई लाग्छ द्याट्स वेयर वी आर Thank you.